त्यसको बारेमा हाम्रो सर नयाँ सर हुनुहुन्छ साइकोलोजी भविष्यमा चाहिँ होला र गुड मर्निङ त्यो शब्दमा भनिँदो रहेछ कि जहाँ हिजो हामी गुड मर्निङ भनेर हामी जुन दिनको बिहानीलाई भन्ने गरिन्छ नि अक्सर मात्रामा तर आज गुड मर्निङ भनेर हामी एउटा जीवनको सुरुवात कि हिजो म पनि विगत 16 वर्षमा बसे पनि हजुरको तकरिबन मैले लगभग 9 वर्ष मैले रेगुलर मेडिसिन खाइरहेको अवस्थामा म आज 1 वर्षदेखि यो डिएक्सएलमा आबद्ध छु र त्यसै बिचमा मैले आज 9 महिना मैले त्यो एलोपेथिक मेडिसिन छोडिदिएँ र छोडेपछि म किन औषधको बिमारी र आज त्यही औषधि मैले छोडेर मैले डिएक्सएलको प्रोडक्टहरू खाँदा खाँदै यस स्वास्थ्यवर्धक प्रोडक्ट खाँदा खाँदै आज मैले त्यो एलोपेथिकबाट छुटकारा पाएर आज म एउटा स्वास्थ्यवर्धक प्रोडक्ट खाँदैछु र खाइरहेको छु र त्यसैलाई मेरो एउटा नयाँ जीवनको सुरुवात मैले मान्छु र त्यसैलाई हामीले कहिले पनि डिएक्सएलमा आबद्ध भइसकेपछि त्यसलाई गुड मर्निङ भन्ने हाम्रो एउटा एउटा शब्द छ त्यस कारण एकपटक मैले गुड मर्निङ डिएक्सएल भन्न चाहन्छु र यहाँ आइसकेपछि हिजोका दिनमा हेर्नुहोस् भन त साथीहरूले एउटा टुथपेस्ट र साबुनको मात्रै बिजनेस हो यस्तो हो यसले चाहिँ धेरै मान्छेलाई लुट्यो धेरै मान्छेलाई ठग्या छ भन्ने कुराहरू पनि आएको थियो यहाँ तर आज हेर्नुहोस् डिएक्सएल भन्ने मलाई यस्तो लाग्छ कि मैले त एउटा अध्ययन पनि अघि सरले भन्यो जसले निरन्तर अध्ययन गर्छ धेरै नगरौँ हामी जसरी रुममा बसिन्छ नि रुममा बसे हिजोको दिनमा पनि हामीलाई त्यही समय थियो तर आज पनि त्यही समय छ कि छैन तर आज हामी यही डिएक्सएललाई छिनेर जो डिएक्सएलको बारेमा केही 10 मिनट 15 मिनट आधा घन्टा हामीले समय दिन सक्यौँ भने हामी सायद यसको बारेमा पुरै हासिल गर्न सक्छौँ र यसमा हाम्रो जति पनि प्रोडक्टहरू छ सबै स्वास्थ्यवर्धक प्रोडक्ट छ र यही प्रोडक्टले गर्दाखेरि आज यही इन्जेक्सनकै प्रोडक्टले आज कतिपय साथीहरूको कब्जियतहरू लुटिएको छ कतिपय साथीहरूको अल्सरहरू लुटिएको छ कतिपय साथीहरूको हेर्नुहोस् आज सुगर रोग जुन चिनी रोग भन्छ नि त्यो लेभलमा आइसकेको छ कतिपय साथीहरूको आज हेर्नुहोस् जुन यो प्रेसर भनिन्थ्यो त्यो पनि लेभलमा आइसकेको छ आज कतिपय साथीहरूले त अझ यही डिएक्सएनको कुरा गऱ्यो भने कतिपय ठाउँमा भन्नुहुन्छ कि डिएक्सएन यो त बेकार कम्पनी हो भन्नुहुन्छ र आज हेर्नुहोस् वर्ल्डमा हजुरको 16,000 नेटवर्किङ कम्पनीमा तपाईँको 100 टपमा 16,000मा पनि 100मा पनि 24 ऱ्याङ्किङमा आज हेर्नुहोस् 23 वर्षमा आज सफलता पाइसकेको छ यस्तो कम्पनी हो डिएक्सएन कम्पनी यति मात्रै नभएर हिजो यही बचेको हजुर हामीले बचेकै समयलाई जुन हामी हिजो वैज्ञानिक तरिकाले नचाहिँदो किसिमले हामीले जस्तै नचाहिँदो चिजहरू खाइराखेका थियौँ नचाहिँदो साथीभाइहरू सबै बसेर नचाहिँदो कुराहरू गरिराखेका थियौँ र हामी बचेको समयलाई ड्युटी सक्न पाएको छैन हामीले नचाहिँदो फिल्महरू बसेका थियौँ र त्यही समयलाई आज सदुपयोग गर्दै यही डिएक्सएनको हेल्दी प्रडक्टहरू युज गर्दा गर्दै आज हिजो 500 सेलेरी खाने साथीहरू आज हेर्नुहोस् आज लगभग 3,000, 5,000, 10,000 यही डिएक्सएन कम्पनीबाट हाम्रै नेपाली साथीहरूले 18 लाखसम्म मन्थली बोनस दिने साथीहरू पनि यही कम्पनी भेटेको छ त्यस कारण डिएक्सएन कम्पनीबाट धेरै चिजहरू हामीले विश्वासका साथमा र डिएक्सएन कसरी गर्ने भन्ने कुराहरू साथीहरूले भन्नु होला डिएक्सएन गर्नलाई गाह्रो पनि छैन सजिलो पनि छैन र यसमा एउटा निरन्तरता र आफ्नो आत्मदेखि र एउटा गुड एटिट्युड भन्नुभएको थियो सरले यो चाहिँ हामीमा हुनुपर्छ परिवर्तनता जस्तै हामीले भन्छौँ ल उसलाई म सिधा गर्नु छ भन्छौँ तर त्यो उसलाई सिधा होइन म आफू सिधाउनु पऱ्यो क्वेसनमा अरूलाई होइन क्वेसनमा आफूलाई गर्नुपर्छ कि म माथि के कमजोरी छ मैले उसलाई चेन्ज गराउँदिनँ उसको थिङ्किङ चेन्ज गर्दिनँ म आफ्नो थिङ्क चेन्ज गर्नु पऱ्यो मैले आफ्नो अर्को खाना बदल्दिनँ मैले आफ्नो खाना बदल्नु पऱ्यो म चाहिँ समाजलाई चेन्ज होइन म पहिला आफ्नै फ्यामिलीहरू आफूमा चेन्ज हुनु पऱ्यो त्यसपछि हामी परिवर्तन हुन सकिन्छ त्यही कुराहरू यो डिएक्सएनबाट सिक्न सकिन्छ र डिएक्सएनको फर्स्ट प्रायोरिटी भनेको हेल्थ हो हेर्नुहोस् हेल्थ संसारमा तपाईँ कहीँ पनि जानुहोस् हेल्थ छ सबै चिज छ हेर्नुहोस् हेल्थ भएन भने हामी कहीँ पनि गएर यसरी काम गर्न सक्दैनौँ त्यस कारण यही बचेको समयलाई आज सदुपयोग गर्दै जाँदाखेरि कतिपय साथीहरूले हेल्थ वेल्थ ह्याप्पिनेस यो जुन हाम्रो यो जुन कुनै पनि संसारको कुनै पनि ठाउँमा स्थानमा सङ्घ संस्थाहरूमा पाउँदैन तर एउटा डिएक्सएन कम्पनी मात्रै हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस भन्ने यो एउटा चाहिँ यो तिनवटा चिज एउटै कम्पनीमा पाउँदो रहेछ त्यस कारण म यस कम्पनीका फाउन्डर डाक्टर लिम्सोदिनको लागि एक जोडदार साथीहरू राम्रोसँग यसलाई चाहिँ अध्ययन गर्ने बानी बसाल्नुहोस् रुममा बसेको बेलामा म पनि धेरै त भएको छैन 1 वर्षमा मलाई पनि यस्तो लाग्छ जस्तै हाम्रो अघि सरले भन्नुभयो एउटा छोरीको कुरा गर्नुभयो मलाई पनि त्यो अवस्था आउँदैछ र हाम्रो नयाँ पिँढी साथीहरू हुनुहुन्छ धेरै र यो नसोच्नुहोस् कि आज डिएक्सएन कम्पनी कसैले रुमको बेड पार्टनरले केही भन्ला त्यो कुराहरू त्यो छोड्नुहोस् तर आफैले सोच्नुहोस् डिएक्सएन कम्पनीले
हामीलाई के सिकाउँदैछ के दिदैछ आज हेल्थ मात्र हैन आज हामीलाई एजुकेशन पनि सिकाउँदैछ हिजोका दिनमा हेर्नुस् केही पनि थाहा थिएन हिजो म पढ्न छोडेको पनि 19 वर्ष भइसक्यो रहेछ तर आज मैले फेरि रिपेन फेरि समातेर कपी र पेन मैले डेली चलाउँदैछु 5 मिनेट 10 मिनेट भयो किन केही अध्ययन गर्नु पर्दैछ अगाडि बढ्नलाई केही कुराहरू सिक्न पर्दैछ त्यही कुराहरू एजुकेसन त्यसपछि कल्चर भयो हिजो एउटा टी सर्ट मात्रै लगाएर सपोज यहाँ एउटा टी सर्ट एउटा चाहिँ जिन्स त्यही पनि राम्रोसँग काटे राम्रै पाइन्टा पनि काटेर लगाइन्छ अहिले त्यही पाइन्ट लगाएर आएको भने सायद हजुरहरूले राम्रोसँग कुरा सुन्नुहुन्थेन होला तर आज त्यही यही यस डिएचएलमा आबद्ध भइसकेपछि कल्चर सिकिएको छ हेर्नुहोस् एउटा रिस्पेक्ट वर्ड सिकिएको छ कसरी साथीलाई रिस्पेक्ट गर्ने कसरी कुराकानी गर्ने र यही कुराहरू म कहीँ पनि गएँ भने हिजोका दिनमा नराम्रो चिजहरू खाँदाखेरि प्लस गर्थेँ झन् थप्थेँ तर आज साथी प्लिज यो नखानुहोस् यसले हाम्रो स्वास्थ्यलाई हान्दैछ हामी नोक्सानी गर्दैछ कसैले सुर्ति खान थालेको छ त्यहाँ प्लिज सर एउटा सोच्नुहोस् हामी कस्तो ठाउँमा आएको छ हामी प्रवासी हो नि कति दिन प्रवासी हुने आज मेरो 16 वर्ष भइसक्यो प्लिज हजुर पनि 16 वर्ष नबस्नुहोस् जुन कि आज मेरो फ्यामिलीले सुधा बिर्सिँदैछ केही कुरा गऱ्यो भने रिसाउँछ किन म धेरै टाढा भइसकेको छु 16 वर्ष भनेको छोटो समय होइन हेर्नुहोस् त्यस कारण समयको सदुपयोग भनेको पैसाको सदुपयोग गर्नु हो र स्वास्थ्यलाई ख्याल गरौँ अब यस कम्पनीको विशेष कारण भनेको नै यही हो स्वास्थ्यलाई सबैभन्दा पहिला हामीले स्वस्थ हेरौँ र स्वस्थ हामीले ख्याल गर्दा गर्दै समृद्धि पाइन्छ समृद्धि र स्वस्थ भएपछि मान्छे त्यत्तिकै खुसी हुन्छ यति भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु हस्त नमस्ते गुड मर्निङ एक्सन गुड मर्निङ र म पनि ठ्याक्कै समयमा घरे